नमस्कार, सुंगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं प्रमुख खबरबाट। कर्णालीमा समूहमा घुलमिल भएकाहरू नै कोरोना संक्रमित हुँदा चुनौती थपिँदै यसको दीर्घकालीन व्यवस्थापनका लागि सरकारले छुट्टै युनिट खडा गर्नुपर्ने डाक्टर केसीको भनाई। कर्णाली सरकारको कानुन मन्त्रालय क्लिन एन्ड ग्रीन मन्त्रालयका रूपमा जुड्दै फोहोरको थुप्रोमा रमाउने संस्कृति अन्त्य गर्नुपर्ने मन्त्री भण्डारीको भनाई। कर्णाली प्रदेशमा कोरोना संक्रमितको कुल संख्या 1737 पुग्यो। प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1511 पुगेको डाक्टर तिवारीको भनाई। व्यवसाय र अर्थविदहरूले आशा गरे अनुसार नै मौद्रिक नीति आएको प्रतिक्रिया। कोरोनाले समस्यामा परेका व्यवसायहरूका लागि पुनर्कर्जाको व्यवस्थाले ठूलो सहयोग पुग्ने। बाहिर हस्तक्षेपले टेलिकम गम्भीर मोडमा पुगेको भन्दै कर्मचारीहरू आन्दोलित। समय अनुसार सेवा विस्तार नभएको र गुणस्तर सुधारमा ध्यान नदिएको उल्लेख। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा पछिल्लो समय बढी जनसम्पर्कमा रहने जिम्मेवार व्यक्तिहरू नै संक्रमित हुन थालेपछि चुनौती थपिएको छ। अधिक जनसम्पर्कमा रहने प्रदेश सभाका एक सांसदमा केही दिन अगाडि कोरोना संक्रमण देखियो। उहाँ दैनिक जसो नेता, कार्यकर्ता, पत्रकार, सांसदहरूसँग सम्पर्कमा रहने व्यक्तिमा पर्नुहुन्छ। दैलेखको एक नगरपालिकाका उपमेयर प्रदेश अस्पतालको आइसोलेसनमा हुनुहुन्छ। कोरोना प्रकोपमा राहत बाँड्नेदेखि क्वारेन्टाइन व्यवस्थापनमा खटेकाहरूमा पनि संक्रमण देखिन थालेको छ। तर व्यक्तिको कन्ट्याक्ट ट्रेसिङ गरी स्वाब परीक्षण भने हुन सकेको छैन। अहिले हामी तेस्रो र चौथो स्थानमा रहेको र यो अवस्थामा कोरोना संक्रमण समुदाय स्तरमा पुगिसकेको कर्णाली प्रदेश अस्पतालका डाक्टर नवराज केसीको भनाइ छ। 3 र 4 स्टेजमा छौँ। यो भनेको समुदायमा जताततै फैलिसकेको कन्डिसन हो र यस्तो बेलामा चाहिँ अब समुदायमा फैलिसकेपछि चाहिँ हामीहरूले यो वास्तवमा यो अलिकति सामाजिक दूरीहरू कायम गर्नुपर्ने, अलि सरसफाइमा ध्यान दिनुपर्ने वास्तवमा टाइम चाहिँ यो हो। वास्तवमा किनभने हामी एकअर्कालाई सार्दैछौँ यति बेला। एकातिर यो पब्लिक अवेरनेसको जरुरी छ भने अर्कोतिर अब हामीले के कुरा बुझिसक्यौँ भने अब कोरोना 2 महिना 3 महिनामा हराउने होइन कि यो अब जिन्दगीभर हाम्रो चाहिँ समाजमा रहिराख्ने हो कि, र यो सँगै हामीहरूले चाहिँ कसरी बाँच्ने त, दिन टु डे कृषकले कसरी बाँच्ने, चिकित्सकहरूले कसरी बाँच्ने, हाम्रो पत्रकार साथीहरूले, पोलिटिसियनहरूले, व्यापारीहरू सबैले आफ्नो लाइफमा कोरोनाबाट कसरी बच्ने र अरूलाई कसरी नसार्ने भन्ने कुरामा चाहिँ गहन चाहिँ कर्तव्यबोध गरेर आफ्नो व्यवसाय, आफ्नो पढाइ गर्नुपर्ने देखिन्छ। कोरोनाको महामारी 1-2 दिन वा 1-2 महिनाभित्र नियन्त्रण हुन नसक्ने भन्दै उहाँले योसँग जोडिएर हाम्रो दैनिकी सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। कोरोनाको दीर्घकालीन व्यवस्थापनका लागि सरकारले एउटा छुट्टै युनिट बनाएर जानुपर्ने डाक्टर केसीको सुझाव छ। अबको हेल्थ सिस्टमले चाहिँ कोरोना हेर्ने युनिट प्रत्येक गाउँपालिकामा, प्रत्येक जिल्लामा र प्रत्येक प्रदेशमा एउटा सेपरेट युनिट बनाएर त्यसलाई ह्यान्डल गर्न चाहिँ जरुरी देखिन्छ। किनभने हामीहरूले कोरोनाबाट कति मान्छे मर्यो, कतिको मृत्यु भयो भन्ने कुरालाई मात्रै सफलतासित दाँजिरहेछौँ। तर त्यो मात्रै होइन, जो मान्छेले दुःख पाइरहेछन्, अब डायबिटिजको औषधि नपाएर, हाइपरटेन्सनको औषधि नपाएर, अन्य रोगको उपचार नपाएर जो मान्छेहरू छटपटिरहेछन् तिनीहरूको पीडाको पनि स्ट्याटिस्टिकले चाहिँ मूल्याङ्कन गर्नुपर्छ, आँसुको पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र यदि लङ टर्ममा हामीले अलिकति व्यवस्थित गरिनौँ भने मृत्युदर ल ठिक छ, मृत्युदर कम होला, तर पीडा, दुःख, आर्थिक अभाव यसको चाहिँ मात्रा झन्झन बढ्दै जान्छ। त्यसैले अबको स्ट्याटिस्टिक्स हामीले मृत्युदर मात्रै नहेरेर यी अन्य कुराहरूलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। समुदायमा कसैमा संक्रमण देखिए प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत कन्ट्याक्ट ट्रेसिङ गरी परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। तर केन्द्रले प्रभावकारी काम गर्न सकेको छैन। केन्द्र प्रमुख बिर्खबहादुर साईले जनशक्ति अभाव र असारको व्यस्तताले कन्ट्याक्ट ट्रेसिङको काम हुन नसकेको बताउनु भयो। कर्णाली प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय क्लिन एन्ड ग्रीन मन्त्रालय निर्माणमा जुटेको छ। प्रत्येक शुक्रबार मन्त्रालयका कर्मचारी र जनप्रतिनिधिहरूले मन्त्रालय परिसरमा सरसफाई समेत गर्दै आएका छन्। मन्त्रालयका कर्मचारी र जनप्रतिनिधिको श्रमबाट मन्त्रालय परिसरलाई स्वच्छ र सफा बनाउन लागि हो। शुक्रबार मन्त्रालय परिसर पुग्दा मन्त्री नरेश भण्डारी सहितको टिम सरसफाई र गाडी निर्माणको काममा जुटेको थियो। श्रमलाई सम्मान गर्दै प्रत्येक शुक्रबार सरसफाई गर्ने गरेको मन्त्री भण्डारीले बताउनु भयो। कर्णाली प्रदेश सरकारले श्रम दिन घोषित पनि गरेको छ कि यो हरेक चाहिँ यहाँको नागरिकहरूले श्रमप्रतिको आस्था र विश्वास
जगाउने सोचका साथ यो प्रारम्भ गरिएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको यो परिवारले यो मन्त्रालयका समस्त कर्मचारी सहितको सहभागितामा हामीले यो मन्त्रालयमा यो गार्डन निर्माणका लागि र मन्त्रालयको सरसफाइलाई अलिकति क्लिन र ग्रिन मन्त्रालय बनाउने उद्देश्य अनुरूप हामी यहाँ जुटिरहेका छौँ। यो गार्डन चाहिँ हामी श्रम पैसाभन्दा पनि अधिकांश हिस्सा चाहिँ यो गार्डन निर्माणको लागतको ठुलो हिस्सा चाहिँ हामी श्रमबाट हामीले चाहिँ पूर्ति गरेका छौँ। अहिले पनि थुप्रै सरकारी कार्यालयहरूमा फोहोरको थुप्रोमा रमाउने संस्कृति रहेको भन्दै मन्त्री भण्डारीले त्यसलाई अन्त्य गर्न आवश्यक रहेको औँल्याउनु भयो। फोहोरको थुप्रोमा रमाउने कुनै पनि कार्यालयमा त्यो खालको संस्कृति चाहिँ एक प्रकारले संस्थागत भएको छ। अब यो संस्कृतिलाई चाहिँ हामीले चाहिँ अन्त्य गर्न जरुरी छ कि आफ्नो सफाइ आफैले गर्नुपर्छ र श्रमलाई सम्मान गर्नुपर्छ भन्ने भावनाको यो प्रवर्धन पनि गर्न जरुरी छ। अब त्यही उद्देश्य अनुरूप हामी जुटिरहेका छौँ। श्रमलाई सम्मान गर्ने नीति लिएको प्रदेश सरकारले हरेक महिनाको 1 र 15 गते श्रम दिवस समेत मनाउँदै आएको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 4 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। रुकुम पश्चिमको चौरजारी प्रयोगशालामा गरिएको परीक्षणमा शनिबार थप 4 जनामा संक्रमण पुष्टि भएको हो। थपेका संक्रमित मध्ये रुकुम पश्चिमका 3 जना र सल्यानका 1 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यो सँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1737 पुगेको छ। 24 घण्टामा यस कर्णाली प्रदेशमा आरटीपीसीआर विधिद्वारा कुल 478 नमुना परीक्षण गरिएकोमा 4 जनाको नतिजा पोजिटिभ आएको छ भने 467 जनाको नतिजा नेगेटिभ आएको छ। आज पुष्टि हुनुभएका नयाँ बिरामीहरूमध्ये रुकुम पश्चिमका 3 जना र सल्यानका 1 जना हुनुहुन्छ। यस्तै कर्णालीमा शनिबार थप 18 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1511 पुगेको महाशाखा प्रमुख डाक्टर तिवारीले जानकारी दिनुभयो। यस कर्णाली प्रदेशमा हालसम्म कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल संख्या 1511 पुगेको छ र 24 घण्टामा यस कर्णाली प्रदेशमा कोभिड-19 को संक्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल संख्या 18 छ। कर्णालीमा 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 221 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ। उद्योगी व्यवसाय तथा अर्थविदहरूले आशा गरे अनुसार नै आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति आएको प्रतिक्रिया दिएका छन्। कोभिड-19 पछिको समग्र परिस्थितिलाई सम्बोधन गर्ने गरी आएको मौद्रिक नीति कार्यान्वयनमा भने अर्थविदहरूले आशंका गरेका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सबै क्षेत्रका व्यक्तिहरूसँग छलफल गरेर आएको मौद्रिक नीति आशा गरे अनुसार नै भएको बताउनुभयो। नीति जुन स्पिरिटमा आएको छ त्यही स्पिरिटमा कार्यान्वयन भयो भने खोड लगाउने कुनै ठाउँ नभएको उहाँले बताउनुभयो। जुन स्पिरिटका साथ मौद्रिक नीति ल्याइएको छ त्यही स्पिरिटलाई राखेर कार्यान्वयन गरिदियो भनेदेखि वास्तवमा यसमा खोट छ भन्ने कुराहरू छैन। बैंक वित्तीय संस्थाहरूलाई विश्वासमा लिएर है उहाँहरूले त्यसरी अगाडि बढ्न सक्नुभयो भनेदेखि मलाई लाग्छ असाध्यै डिसेन्ट राम्रो छ र कार्यान्वयनलाई पनि यही ढङ्गबाट लिएर जानुभयो भनेदेखि उहाँको वाही फेरि हामीले अर्को सार पनि देख्न पाउने अवसर हुनेछ। बैंक तथा वित्तीय परिसंघका अध्यक्ष पवन गोल्याङले राष्ट्र बैंकले कृषि क्षेत्रमा 15% लगानीका लागि आह्वान गरेपछि सबैले वास्तविक कृषि क्षेत्रमा लगानीका लागि ध्यान दिनुपर्ने बताउनुभयो। 1 करोड भन्दा कमको व्यवसाय गरिरहेका कृषक साना उद्योगी व्यवसायहरूलाई पुँजी अभावले व्यवसाय गर्न समस्या नहुने गरी नीति आएको उहाँले बताउनुभयो। कोभिड-19 का कारण समस्यामा परेका व्यवसायहरूका लागि पुनर्कर्जाको व्यवस्थाले ठूलो सहयोग पुग्ने उहाँले बताउनुभयो। 5 करोड भन्दा तलको सबैलाई नै रिफाइनेन्सिङबाट 5% ब्याज बनाउने भनेको छ। त्यसको फाइदा सबैले लिउन्, सबै साना कर्जावालाहरूले फाइदा लिनुपर्छ भने पुरा कर्जाको 15% चाहिँ कृषिमा लगानी गर्नुपर्छ। त्यो चाहिँ वास्तविक कृषिमा लगानी हामीले पनि गर्नुपर्छ र राष्ट्र बैंकले पनि त्यसमा ध्यान दिनुपर्छ। अहिले 55 अर्ब रुपियाँ चाहिँ लगानी भइसकेको छ भन्ने डाटा आएको छ। त्यसलाई पनि चाहिँ यो कृषिमै लगानी भएको छ भने त धेरै नै खुसीको कुरा हो। त्यसलाई पनि राष्ट्र बैंकले अलिकति हेर्नुपर्छ र हामीले पनि अब कर्जा दिँदाखेरि कृषिमा चाहिँ 15% पुर्याउँदाखेरि योभन्दा धेरै ठुलो कर्जा जान्छ जुन अहिलेको आवश्यकता छ। र तेस्रो कुरा 1 करोड भन्दा
कमको कर्जा 15% हामीले 2 वर्षभित्रमा पुर्याउनुपर्छ। त्यो पनि धेरै ठुलो राहत हो। यसको मतलब जसले काम गर्न खोज्छ, अब कृषिमा होस् या सानो उद्योग होस् या सानो व्यवसाय होस्, त्यो सबैलाई नै अब चाहिँ पुँजीको अभावले चाहिँ आफ्नो काम गर्न चाहिँ बाध्यता नरहने गरी चाहिँ यो मोनेटरी पोलिसी आएको छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले कोभिडका कारण समस्यामा परेका निजी क्षेत्रले राखेका मागभन्दा राम्रो मौद्रिक नीति आएको बताउनु भयो। लकडाउनबाट प्रभावित व्यवसायहरूको ब्याङ्क किस्ता र ब्याज तिर्ने म्याद समेत बढेकोले कर्मचारीहरूलाई तलब खुवाउन र व्यवसायलाई पुनर्जीवन दिन समस्या नहुने उहाँले बताउनु भयो। निजी क्षेत्रले मागेको भन्दा राम्रो प्याकेजको रूपमा यसपल्टको मौद्रिक नीति आएको छ। जम्मा पुनर्कर्जाको लागि तोकिएको रकमको 5 गुणासम्म दिन सक्ने प्रावधान राखिएको छ। त्यो अत्यन्त सराहनीय कुरा हो। त्यसमा पनि 20% ग्राहकको मूल्याङ्कन अनुसार प्रति ग्राहक 20 करोडसम्म दिने, 70% वाणिज्य ब्याङ्क, विकास तथा वित्त कम्पनी, त्यसमा विशेष तथा साधारण पुनर्कर्जा 5 करोडसम्म दिने र बाँकी साना घरेलु लघु व्यवसायीहरूको लागि 15 लाखको, यो अत्यन्त सकारात्मक हो। अर्को कुरा, यो निजी क्षेत्रलाई सबभन्दा ठुलो समस्या परेको यो चैत्र 11 गतेदेखि भएको लकडाउनले चैत्र मसान्तको ब्याङ्कको किस्ता र ब्याज, त्यसै प्रकारले यो अब यो आषाढ महिनाको क्वार्टरको किस्ता र ब्याज, त्यसपछि चैत्र महिनादेखि तिर्नुपर्ने कर्मचारीहरूको तलब, अन्य हाम्रा व्यावसायिक फिक्स खर्चहरू, व्यवसायीहरूले तिर्नुपर्ने दायित्वहरू जस्तो युजान्सको अल्छीहरूको आउँछ, यो सबैले गर्दाखेरि निजी क्षेत्र एकदम लिक्विडिटीको समस्यामा थियो। यसको लागि राम्ररी ढङ्गले यो मौद्रिक नीतिले एड्रेस गरेको छ। रिपोर्टर्स क्लबमा भएको साक्षात्कारमा व्यवसायहरूले राष्ट्र ब्याङ्कले नीति कार्यक्रमका लागि विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। राष्ट्र ब्याङ्कभित्रै टास्क फोर्स बनाएर कार्यान्वयनको अवस्थाको मूल्याङ्कन गर्नुपर्ने सुझाव उनीहरूको छ। बाहिरी हस्तक्षेप र व्यवस्थापनको ढिलासुस्तीका कारण नेपाल टेलिकम गम्भीर मोडमा पुगेको भन्दै कर्मचारीहरू आन्दोलित भएका छन्। 92% सरकार र 8% कर्मचारी तथा सर्वसाधारणको सेयर रहेको टेलिकममा बाहिरी हस्तक्षेप, आन्तरिक ढिलासुस्तीका कारण समस्या उत्पन्न हुन थालेको कर्मचारीहरूको भनाइ छ। समयअनुसार सेवा विस्तार नभएको, गुणस्तर सुधारमा ध्यान नदिएको र व्यावसायिक क्षमता अभिवृद्धितर्फ समेत ध्यान नदिँदा कम्पनीमा नकारात्मक सङ्केत देखिन थालेको नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी सङ्गठनका महासचिव तेजबहादुर साईले बताउनु भयो। नेपाल टेलिकम सरकारको 92% र कर्मचारी र सर्वसाधारणको 8% गरी सेयर रहेको यस कम्पनीमा विगत केही समयदेखि बाह्य हस्तक्षेप र आन्तरिक हस्तक्षेप अथवा आन्तरिक ढिलासुस्तीको कारणले गर्दा कम्पनीमा केही नकारात्मक सङ्केतहरू देखिएका छन्। नकारात्मक सङ्केत भन्नाले कम्पनीको राजस्व वृद्धि हुने ठाउँमा केही घट्दोक्रममा देखेको छ। यहाँ रहेका कर्मचारीहरूका वृद्धि विकासमा केही सङ्कुचन हुने स्थिति छ र यो सङ्कुचन हुँदै गर्दा यहाँ रहेका कर्मचारीहरूलाई मोटिभेट हुनुभन्दा डिमोटिभेट हुने वातावरण नेपाल टेलिकमको व्यवस्थापन र बाह्य तर्फबाट हुने स्थिति देखिएको हुनाले यी सम्पूर्ण कुराहरूको रक्षा गर्नको निम्ति र नेपाल टेलिकमलाई अझै पनि प्रतिस्पर्धी बनाइराख्नको निम्ति, एक नम्बरकै कम्पनी बनाइराख्नको निम्ति र नेपाली जनताको नासो र यो विश्वासलाई गुम्न नदिनको निम्ति हामी युनियनहरू फरक फरक ढङ्गमा होइन, एकमुष्ट भएर लड्नुपर्छ भन्ने आशयका साथ हामीले निर्णय गरेर असार 19 गते नेपाल टेलिकमको व्यवस्थापनलाई मोबाइल सेवा नवीकरणको विषयमा, संस्थाको सुधारको विषयमा र कर्मचारीका वृद्धि विकासको विषयमा ध्यान आकर्षण गराएका थियौँ। यही सन्दर्भमा म भन्न चाहन्छु, विशेष गरी मोबाइल सेवाको नवीकरणको विषयमा नेपाल सरकारले नेपाल टेलिकम प्रति गर्ने बिहेभ जसरी बारम्बार गर्दै आएको छ त्यसको विरुद्धमा भन्ने भने यो पत्रकार सम्मेलन पनि हुन गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। 2076 साल माघमा नै 4G सेवा काम सक्नुपर्ने भए पनि अहिलेसम्म 60% मात्रै भएको, FTTH सेवाको 2,19,000 लाइन वितरण गर्ने लक्ष्य भए पनि अहिलेसम्म 50,000 मात्रै वितरण भएको, ठुलो रकम खर्च गरी भित्राएको इन्टरनेसनल ब्यान्डविड्थ तथा लिज लाइन पारदर्शी नबनाई निजी सेवा प्रदायकलाई पोस्ने माध्यम बनाएको भन्दै ट्रेड युनियनमा आबद्ध कर्मचारीहरू संयुक्त सङ्घर्ष समिति बनाएर आन्दोलित भएका हुन्। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा समूहमा घुलमिल भएकाहरू नै कोरोना संक्रमित हुँदा चुनौती थपिँदै यसको दीर्घकालीन व्यवस्थापनका लागि सरकारले छुट्टै युनिट खडा गर्नुपर्ने डाक्टर केसीको भनाइ।
कर्णाली सरकारको कानुन मन्त्रालय क्लिन एन्ड ग्रिन मन्त्रालयका रूपमा जुट्दै फोहोरको थुप्रोमा रमाउने संस्कृति अन्त्य गर्नुपर्ने मन्त्री भण्डारीको भनाई। कर्णाली प्रदेशमा कोरोना संक्रमितको कुल संख्या 1737 पुग्यो। प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1511 पुगेको डाक्टर तिवारीको भनाई। व्यवसाय र अर्थविदहरूले आशा गरे अनुसार नै मौद्रिक नीति आएको प्रतिक्रिया। कोरोनाले समस्यामा परेका व्यवसायहरूका लागि पुनर्कर्जाको व्यवस्थाले ठूलो सहयोग पुग्ने। बाहिर हस्तक्षेपले टेलिकम गम्भीर मोडमा पुगेको भन्दै कर्मचारीहरू आन्दोलित। समय अनुसार सेवा विस्तार नभएको र गुणस्तर सुधारमा ध्यान नदिएको उल्लेख। हवस् त अहिलेका लागि सुनगाबा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाबा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com। सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाबा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाबा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाबा टेलिभिजन हेर्दै गर्नुहोला।